श्राप्ती निगम चुनौत धेरै मान्छेलाई मिलेनियम च्यालेन्ज कर्पोरेशन भनेको के त्यो विषयमा थाहा नहुन सक्छ। कतिपय अलि रोमान्टिक मान्छेले यसलाई मुन्द्रीको कमेडी क्लब पनि भन्ठानेका होलान्। कोही बात छैन, तपाईँहरू जो जसले जस्तो चेतना राख्नुहुन्छ त्यो एन्सर बुझ्नुहोस्। तर मिलेनियम च्यालेन्ज कर्पोरेशन के हो, यो नेपालमा किन आउन खोजिरहेको छ, यसको अहिले हामीले किन यो जस्ताको तस्तै पारित हुनु हुँदैन भनेर भनिरहेका छौ, किन हामीले यसको खण्डन मण्डन गरिरहेका छौ, किन मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीलाई जस्ताको तस्तै पास गर्न सकिँदैन। जसरी महामहिम अमेरिकी राजदूत र्यान्डी बेरिङले यो मिलेनियम च्यालेन्ज कर्पोरेशनलाई गीता बाइबल कुरान पुराणको स्तरमा व्याख्या गरेर यसको कमा पनि चेन्ज हुँदैन, फुल स्टप पनि चेन्ज हुँदैन, जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने हामीलाई असाइनमेन्ट दिइरहनु भएको छ। त्यो केमा अर्थ मान्ने हुनेवाला छैन। सुपर पावरका सुपर प्रभुलाई हामी भन्न चाहन्छौ, व्हाइट हाउसमा बसिरहनु भएका महामहिम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जो जुना नभए पनि जुनामा ताल लगाउने कोसिस गरिरहनु भएको छ, हामी भन्न चाहन्छौ नेपाल एउटा स्वाभिमानी देशभक्तहरूले भरि भराउनु भएको देश हो। तपाईँहरू त 17 शताब्दीमा आफ्नो देशलाई नेसन स्टेटको विकास गर्नुभयो। फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङ भन्ने किताब सायद तपाईँले पनि पढ्नु भएको छ। हामी पीएचडी स्कलरहरूले पनि युनिभर्सिटीमा पढेका छौ, हामी स्वाभिमानी छौ, वीर छौ, तर बुद्धु छैनौ। हामी सबै डकुमेन्टहरू अध्ययन गरेर साङ्गो पाङ्गो सबै सत्य तथ्य घेलाएर मात्रै एउटा दृष्टिकोण बनाउने देशभक्त नेपाली हो। र हामी हाम्रो भू राजनैतिक संवेदनशीलतालाई पनि बहुत राम्रोसँग हेक्का छौ। हामी स्यान्डविच कन्ट्री हुने पक्षमा छैनौ, हामी देशलाई बफर स्टेट मान्छौ, तर कसैको पनि क्लाइन्ट स्टेट अर्थात ग्राहक राज्य होइन नेपाल, न त सेटेलाइट स्टेट अर्थात भू उपग्रह राज्य नै हो। सेटेलाइट स्टेट नभएको हुनाले कुनै पनि शक्ति केन्द्रलाई सौर्य मण्डल मानेर नेपाल घुम्न सक्दैन, यो कुरा ख्याल राखे हुन्छ। हाम्रो आफ्नै स्वतन्त्र परराष्ट्र नीति छ, हामीले शानदार ढंगले हाम्रो फोरेन पोलिसी र इन्टरनेसनल रिलेसन तय गरेका छौ, हाम्रो आफ्नै संविधान छ, हाम्रो नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमा च्यालेन्ज गर्ने और कसैको कठोर समाउन हामी सक्षम छौ। हामी भन्छौ सुपर पावर अमेरिका सुपर पावर मात्रै होइन, नट ओन्ली द्याट, सुपर हाइपर पावर अमेरिका जसले कुनै जादुको छडी घुमाएर रातारात मिलेनियम च्यालेन्ज कर्पोरेशन नेपालको संसदको 2/3 मेजोरिटीले इन्डोर्स गर्छ भन्ने सपना नदेखेको छ। हामी 3 करोड देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी मात्रै होइन, स्वाधीनता र स्वतन्त्रता प्रेमी विश्वभरिका नागरिकहरूको हृदयको स्पन्दनलाई महसुस गर्छौ। मिलेनियम च्यालेन्ज कर्पोरेशनको विषयमा हामीलाई कसैले ट्युसन पढाउनु पर्ने जरुरी छैन, कसैले कुनै पाठ खोकाउनु पर्ने जरुरी छैन, हामीले आफै बुझेका छौ। हाम्रो विशिष्टता के हो, हाम्रो इतिहास के हो, हाम्रो भौगोलिक नक्साको विषयमा पनि हामीलाई थाहा छ, अमेरिकाको फरेन पोलिसी पनि हामीले बुझेका छौ, पेन्टागनले कसरी तारा नङ्ग्रा गर्छ अरूको सोभरेन्टीमा भन्ने कुरा पनि हामीले बुझेका छौ। त्यसैले यो देशलाई इराक हुन नदिनको निम्ति, लिबिया हुन नदिनको निम्ति हामी भन्न चाहन्छौ, यदि अमेरिका यतिखेर बडो दयालु दयावन्त कृपालुजी महाराज पल्टिएर नेपालको दुःख देख्न नसकेर, गरिबी देख्न नसकेर, नेपालको विकास र निर्माणको निम्ति सहयोग गर्नको निम्ति बडो उदार मना लिएर आएको हो भने अमेरिकाले महामहिम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन बिना कुनै पूर्व शर्त नेपाललाई सहयोग गर्नुपर्छ, कुनै शर्त राख्न पाइँदैन। जसरी सेकेन्ड वर्ल्ड वार पछि अमेरिकाले युरोपको र जापानको पुनर्निर्माण गर्नको लागि अहिले जसरी चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात बीआरआई अन्तर्गत निशर्त सहयोग गरिरहेको छ, त्यतिखेर अमेरिकाले मार्सल प्लान अन्तर्गत युरोप र जापानलाई निशर्त सहयोग गरेको थियो। के नेपालमा त्यसरी सहयोग गर्न सक्दैन? सक्छ।
अर्को कुरा पनि छ अमेरिका साच्चै नेपालको विकासमा आतुर भएर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति इलेक्ट्रिसिटी डेभलपमेन्टको निम्ति नेपालको जलविद्युत योजनालाई सफल बनाउनको निम्ति साच्चै करुणामय ढंगले आएको हो भने साच्चै दाता दर्ता आएको हो भने साच्चै हृदय र मस्तिष्कलाई खुल्ला बनाएर आएको हो भने यदि उसको कुनै मिलिट्री मिसन छैन भने कृपया उसले संयुक्त राष्ट्र संघको विश्व स्वीकार्यतालाई अनुमोदन गरेको छ। त्यसकारण युनाइटेड नेसन अन्तर्गत संयुक्त राष्ट्र संघ अन्तर्गत सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत उसले सहयोग गर्न सक्छ। किन गरिरहेको छैन त्यसरी, किन चस्केलाएर आइरहेको छ? मिलेनियम च्यालेन्ज कर्पोरेशनको यसको हिस्ट्री ट्र्याक रेकर्ड हामीलाई राम्रोसँग थाहा छ। के हो मिलेनियम च्यालेन्ज कर्पोरेशन? यहाँ सानो पूर्ण थानेजी पनि आउनु भएको छ, साथीहरू आउने क्रम जारी छ। हामीले यो कार्यक्रम वास्तवमा आज पहिला 12 बजे राख्ने भनेर तय गरेका थियौं, साँझ 5 मिलेन कार्यक्रम जुद्यो, फेरि 2 बजे राख्ने कोशिश गर्दाखेरि फेरि अर्को कार्यक्रम। यो सुनियोजित रूपमा हो कि स्वस्फूर्त थाहा छैन, यसरी जुदाइएको छ खबरदार।